Hey guys, what's up? Hello, welcome back to my new vlog. आज को यो ब्लग यो बेसिसमा छ भने म मेरो घरमा आज छागर चढ्नेवाला छ होइन र जसमा त्यो छागर पनि कहाँ चढ्छ भने सखरामा गएर सो अलि टाढा थियो त्यही भएर ब्लग बनाइहाल्दैछु म सखराको ब्लग योभन्दा पहिले पनि बनाएको थिएँ तर हेर्नु भएको छैन होइन अहिलेसम्म म तपाईँहरूलाई त्यो डिस्क्रिप्सनमा त्यसको लिङ्क दिइहाल्छु र त्यो पनि तपाईँहरूले हेर्नु होला र आज हामीहरू जाँदै कुनै कामले सो गाइज भेटौँ र पुरा इन्जोय गर्ने र पुरै रस्ताभर इन्जोय गर्ने र तपाईँहरू पुरै जुरेर बस्नु होला सो बिना स्किप गरिकन पुरै भिडियोलाई हेर्नु होला ल गाइस सबजना रेडी भइसक्यो र अब निस्किने टाइम भयो सो बाई गाइस भेटौँ अगाडि यही छागर हो जसको आज बलि प्रदान हुनेवाला छ मलाई हेरेर दया लाग्दैछ हिजैदेखि म्या म्या गर्दैछ होइन कसरी काटौँ भनेर हुँदैछ तर मेरो कुराले थोरै न घरमा केही फरक पर्छ त्यही भएर छोरा अब यसलाई लिएर जाऊँ गाइज सखरा मन्दिर त गाइज एउटा गाडीमा मेरो सानो दिदी र ओझाजी जानुभयो होइन एउटामा दाई र एउटा भाइ थियो त्यो जानुभयो र एउटामा म र मेरो मम्मी जाँदै हुनुहुन्छ सो हिँडौँ गाइज के हुँदैछ म तपाईँहरूलाई अगाडि हेराउँछु म अहिले पुगिसकेँ यो बागेश्वरी मन्दिर होइन यता पहिले धेरै पहिले मेरो बाबा पूजा गराउनुहुन्थ्यो यो बागेश्वरी मन्दिर रास्तामै पर्छ सो गाइज किप वाचिङ एन्ड सब्सक्राइब म तपाईँहरूलाई पुरै इन्टरटेनमेन्ट गराउँछु आफू चाहिँ जति नै स्याड भए पनि ल गाइज ओझाजीहरू आउनुभयो सायद अब जाँदैछु हामीहरू सखरा अहिले हामीहरू पुगिसके सखरा र यो दोकान हो यही दोकानमा आएर म राखेको छु यता हेलमेट आफ्नो यताबाट नि एउटा डालिनी उठाएँ र अब जाँदैछु भित्र हिँडौँ भित्र गाइजी त्यही एरिया हो जुन एरियामा तपाईँलाई काउन्टर छ यता होइन यदि छागर खसी चढाउनुहुन्छ भने यता आएर टिकट कटाउनु पर्छ पर्ची लिनुपर्छ सो त्यही गर्दै हुनुहुन्छ अहिले मेरो दाई सबभन्दा पहिले यो मेन पोखरी जो छ यता सखराको त्यहाँ आएर म खुट्टा धुइहाल्दैछु हेर्दै नै हुन्छ कति प्यारो पोखरी छ भन्ने गर्छ मान्छेहरू कि यसमा चाहिँ जिन रहन्छ अरे अब खै के छ के थाहा छैन तर जे होस् पोखरी चाहिँ राम्रो छ यता आराम ल्याउनु होला किनभने यता पिछर छ होइन पिछरेपछि सिधै भित्र ल अब गाइज हामी हिँडौँ भित्र र भित्र हेरौँ के छ कस्तो कस्तो छ के गर्नुपर्छ सब कुरा गर्ने डालीमा के दलको गाइज यही हो मेन मन्दिर सखडाको आज खै के हो आज तर भिड छ अलि यताबाट हामीहरू सिधा आइहालौँ यता भने यता यो बलि प्रदान यता हुँदैछ अहिले अब यो बलि प्रदान हेर्ने होइन मेरो छागर चाहिँ यता छ यो चढाउने अनि त्यसपछि हामीहरू यो लिएर निस्किने ल गाइज त हेर्नु तपाईँहरू बलि प्रदान र इन्जोय गर्नु गाइज म तपाईँहरूलाई एउटा कुरा भन्नेवाला थिएँ कि यो जो हेर्दै हुनुहुन्छ यो त ठाउँ हो काट्ने होइन त यताउता जो काट्छ नि त्यो भित्रमा जो हेर्दै हुनुहुन्छ त्यो सब त्यो भित्रबाट त्यसको रगत जो छ नि त्यो सब त्यसको भित्रबाट गएर होइन यो पानीमा हेर्दै हुनुहुन्छ यता मिल्छ यो हेर्नु यता गएर सब रगत मिल्छ यसमा
र यसको भन्नु मतलब यही हो कि यो जो पोखरी छ नि यसमा जो बस्ने जिन छ नि त्यसको भूख मिटाउनको लागि सब दिन यसमा खुन हुन्छ नै हुन्छ। तैँले यो सर टिका लगाइदियो मंडप हो गाइज बिहाव या अरु कई मंडप को काम हुन्छ भने यही हुन्छ। हामीहरुको पछाडीमा जोड्दै हुनुहुन्छ यो शेष नाग हो र अब हामीहरु सब कुराको दर्शन गरिसके यताबाट अब जाँदैछु दिदीहरूलाई खोज्छु र मम्मीहरू पनि खोज्छु सबलाई र त्यसपछि हामीहरु त्यहाँबाट सिधा अब राजविराज निस्किन्छौँ। यता सब पूजा पनि भइ नै गयो र छागनी चराइ नै भइ नै गयो र अब हामीहरु सिधा राजविराजतिर निस्किने। सो गाइस धेरै राम्ररी म तपाईँहरूलाई यो भिडियो बनाएर हेराउँदैछु कोसिस गर्छु कि तपाईँहरूलाई राम्रो लाग्छ त्यो राम्रो लाग्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला ल सब्सक्राइब पनि गरिदिनु होला र अगाडि हेर्नु अब के हुन्छ। यो मेरो मम्मी हो मेरो मम्मीले चानन गर्नुभयो हेर्नु महादेव जस्तै लाग्दैछ एकदमै आ गजब ए यसको पनि चानन गरियो तर यसको टिकै गल्ती गरिदियो ना हम चानन नै लगे यो सब लगेलकै यो अरे गजब सबले लगायो गाइस म मात्रै लगा छैन कोही नै मलाई भर टाउको भइहाल्छ अलिक कस्तो न कस्तो लाग्दै रहन्छ त्यही भएर म लगाउँदिन के एकैमा पसन्द कए देलकै भाइजीको अरे गजब भाइजी यो फोटोग्राफर मतलब फोटोग्राफर के भनौँ न यसलाई साला फोटोको लत लागिसकेछ यसलाई टिकटकर हो टिकटकर। जो हेर्दै हुनुहुन्छ पछाडिमा तपाईँहरू यो पुरा एकदम गार्डन जस्तो गार्डनै चाहिँ भएर गार्डन जस्तो पिकनिक स्थल हो उता हेर्नु लेखेको छ पिकनिक स्थल र यता हामीहरू अब चिल आउट गर्दै हो। सो हेर्नु के हुँदैछ गाइस म त्यो आइसक्रिम खाइचुके खाइसकेँ र अब म तपाईँहरूलाई हेराउन जाँदैछु जहाँ हामीहरूले दिएको छु छागल काट्नको लागि बनाउनको लागि भन्यो क्या अन्टम बनाइदिन्छ त्यो म तपाईँहरूलाई पुरा हेराउँदैछु कि के गरेर कसरी तिनीहरू बनाउँछ। यहीँ हामी आफ्नो गाडी राखेछु र एकपल्ट चेक गर्न आएको थिएँ र त्यसको ह्यान्डल पनि लक गरेको थिएन सो ह्यान्डल लक गर्न आएको थियो त्यसको के थाहा कहिले के भइहालोस् थाहा हुँदैन कसैलाई त्यही भएर ह्यान्डल लक गरिदिए र चेक पनि गरिहालेँ सबको गाडी छँदैछ। अब यता अटोमा जाँदैछु सिधा दाई नजिक दाई एक्लै बस्नु भएको छ त्यहाँ जता मिट काट्दैछ त्यहाँ
सो दाइलाई कम्पनी दिनुपर्छ, नत्र एक्लै मन लाग्दैन नि फेरि। त्यही भएर अब दाइ नजिक हुनु गाइस। एउटा कुरा भन्दै हो, अहिले म गएको थिएँ होइन छागर त्यो काट दिन्छ बनाइदिन्छ भनेर, त्यहाँ गएको थिएँ बस्न र त्यहाँ हेरेँ कि मतलब एक म 10-15 मिनट बसेँ होइन त्यहाँ, अनि मैले हेरेँ नोटिस गरेँ कि त्यही 10-15 मिनटमा 5-10 वटा भन्दा बढी छागर खसी तिनीहरू नजिक आइसक्यो, मतलब कट मलाई काट दिनु भनेर होइन, मतलब एउटा छागर या खसीमा 500 रुपियाँ लिइरहेछ, त्यही हिसाबले जोडियो भने आउने कालको त योहरू करोडपति हुन्छ। बात त सही है गाइस। फाइनली हामीहरूको काम यता सिद्धि गयो, छागर बनी गयो र अब यताबाट हामीहरू सिधै गइरहेको छौँ गाई नजिक, गाडी लिन्छौँ, गाडीमा बसेर सिधै घर जान्छौँ र ओझा र दिदी जो छ यहीँ मतलब चक्राको साइडमै छ एउटा होइन, त्यो एउटा गाउँ छ महुवा भन्ने गाउँ छ, त्यही गाउँको हुनुहुन्छ मेरो ओझाजी होइन, त मासु लिएर ओझाजी आफ्नो गाउँ गानुभयो र आधा एक घन्टापछि आइहाल्नुहुन्छ राजविराज, तबसम्म हामीहरू के गर्ने यता भनेर होइन, त्यही भएर हामीहरू म र मेरो मम्मी यो पछाडिमा हेर्नुहुन्छ, म र मेरो मम्मी र दाई र एउटा मेरो सानो अङ्कलको सानो छोरा थियो त्यो, यो सबजना मिलेर हामीहरू जाँदै हो राजविराज लगाइस हेर्दै बस्नु के हुँदैछ होइन। कति भिड भयो अहिले, ओ त निकली अपना सब आबि गेली होइन, ओ त सबेरे आबि गेली निकली नै त गाइस हेर्न सक्नुहुन्छ तपाईँहरू कति भिड छ भइसक्यो, जब हामीहरू आएको थियो त्यति भिड त थिएन। यो जो हेलमेट हेर्दैनुहुन्छ यो हेलमेट बिच त्यहाँ परिसरमा होइन एउटा रुख थियो, त्यो रुखमै टाँगी दिनुभएको थियो ओझाजीले, सो हामीहरू यता दोकानमा खोज्दै थियो तर दोकानमा थिएन, अर्कै हेलमेट लिएर हामीहरू अहिले गइहाल्थेँ तर ओझाजीले भन्नुभयो अनि हामीहरू गयो त्यहाँ र म स्पेसली गएँ त्यहाँ र यो हेलमेट लिएर आएँ, त्यहीँ लड्के थियो केही चोरी ओरी भएको थिएन, सो राम्रो लाग्यो, त्यति देरसम्म राखेको थियो अन्जान भएर त्यो पनि चोरी भएन, सो राम्रै कुरा हो। लगाइस् त भेटौँ अगाडि, हो जिराएपछि बनाउने मासु अनि मजाले खाने, सो हेर्दै बस्नु गाइस। जब आए त्यहाँबाट यति निन्द्रा लाग्न थाल्यो, त्यहाँ दुख्न थाल्यो कि सुति गयो, मतलब हल्का रिल्याक्स हुन बेडमा लेटेँ होइन तर निन्द्रा आइगयो, पुरै मजाले सुतिदिएँ। अहिले तपाईँलाई टाइम हुँदैछ, एक्कै सुतेछ अहिले, म उठेँ होइन 11 बजेतिर आएको थिएँ, 1:21 उठेछु, धुप हेर्नु कस्तो छ, धुप पुरा एकदम जलाउने धुप छ जस्तो लागिरहेछ कि मारिदिन्छ कसैलाई कि। सो गाइस हाम्रो मासु बनेर रेडी भइसकेको छ र अहिले चुरा मुरही र मासु खाइरहेको छु, अनि त्यसपछि अगाडि सोच्ने कि के खाने नखाने, फिलहाल त यो खान मजा आउँछ त्यही भएर यो खाँदैछु। सो गाइस म अहिले आफ्नो आँगनमा बसेको छु र अहिले टाइम हुँदैछ 7:35, अहिले अब हामीहरूको त्यो मटन बनिरहेछ होइन, त अब अहिले आजसम्मको जो भिडियो मैले एडिट गरेँ नि त्यो भिडियोमा के भयो भने त्यो 15 मिनटको भिडियो भइगयो, सो म आजको ब्लग यहीँ एन्ड गर्दैछु होइन, र योभन्दा अगाडि के भयो
त्यो जान्नको लागि सेकेन्ड पार्ट हेर्नु होला र सेकेन्ड पार्ट भोलि नै आउँछ सो हेर्नु होला र आजको ब्लग म यहीँ इन्ड गर्दैछु उम्मिद गर्छु कि तपाईँहरूलाई राम्रो लागेको होला राम्रो लाग्छ भने लाइक सेयर कमेन्ट गर्ने र लाइक त पक्कै गर्ने त्यसपछि सब्सक्राइब त पक्कै गर्ने ल गाइज भेटौँ अब नेक्स्ट ब्लगमा भोलि जय श्री राम।